नमस्कार, म नवीन दाहाल कार्यक्रम सङ्गीत मध्याह लिएर आज पनि उपस्थित भइसकेको छु यहाँहरूको माझमा। कार्यक्रम सङ्गीत मध्याह सामुदायिक रेडियो खादबारी एफएम 105.8 मेगाहर्ज अनि नागरिक चासो अनलाइन मार्फत यो कार्यक्रम उत्पादन हुने गर्दछ र प्राविधिक मित्र सुरेन साक्य अनि हाम्रो खेवाङ मेवाङजी सहित म आउने गर्दछु सधैँ यो कार्यक्रमको साथमा र विभिन्न नयाँ नयाँ अतिथिहरूको साथमा आउने गर्छौँ हामी। कार्यक्रम हेरिरहँदाखेरि तपाईँलाई मन पर्यो भने सेयर पनि गरिदिनुहोस् र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै कार्यक्रम सुरु गर्न चाहन्छु। आज हाम्रो स्टुडियोमा अतिथिहरू हुनुहुन्छ, विशेष गरी खेल क्षेत्र र सङ्गीत क्षेत्रलाई मैले जोड्न खोजिरहेको छु आज। र स्टुडियोमा आज हुनुहुन्छ ईश्वर घिमिरे, त्यस्तै गरेर विष्णु श्रेष्ठ, मोहन कटुवाल र प्रवीण श्रेष्ठ। भलिबल खेलेर एउटा सङ्खुवा सभाको नाम राख्न सफल खेलाडीहरू आज चाहिँ चुपचाप बस्नुभएको छ र उहाँहरूलाई कसरी जीवन चलिरहेको छ, यो लकडाउनमा के गरेर बसिरहनु भएको छ, यस्तै भलाकुसारीको साथमा साङ्गीतिक मनोरञ्जन लिएर आज आएको छु। यहाँहरूलाई सबैजनालाई स्वागत गर्दछु। लकडाउनमा के गरी बिताइरहनु भएको छ? लकडाउनमा बाहिर अब हिँड्नु पाइएको छैन, घरै बस्यो ढुलो, घरकै चलाएर यसो काम गरेर बस्यो। जे होस् लकडाउन पालना गरेर बस्नु भएको छ होइन? एकदम पक्कै पनि। अनि हाम्रो मोहन कटुवाल दाई, सबैजना नमस्ते, स्वागत छ यहाँलाई पनि। अनि अहिले लकडाउन कसरी बिताउँदै हुनुहुन्छ? लकडाउनमा अब राज्यले एउटा अब यो कोरोना भाइरसको विश्वव्यापी समस्याको कारण सबै हामी नेपाली जनता लगायत खेलकुद क्षेत्रमा लागेका साथीभाइहरूदेखि सबैजना हामी एउटा घरभित्रै बस्ने र आफ्नो परिवारसँग बसेर एउटा अब रमाइलो गफगाफ गऱ्यो, खानेकुराहरू बनायो, खायो। अहिले त्यसै भएर अलिअलि मोटाउनु पनि थालिन्छ होइन, अलिकति एक्सर्साइज अब खेलकुद खेलाडी मान्छे। तथापि पनि हामी अब अहिले चाहिँ के छ भने अब भलिबल भनेको अहिलेको परिस्थितिमा अब खुल्ला ठाउँमा खेल्नुपर्ने भएकोले अहिले लकडाउनको कारणले अब यो खेललाई अगाडि बढाउन सकिएको छैन होइन, सकिँदैन पनि। पक्कै पनि हामी अब स्वास्थ्यको लागि चाहिँ केही व्यायामहरू चाहिँ गर्न आवश्यक छ। त्यसै भएर हल्का ब्याडमिन्टनहरू खेल्ने गरिन्छ। प्रवीण श्रेष्ठजी, अब कसरी लकडाउनलाई व्यतीत गर्दै हुनुहुन्छ? लकडाउन त्यही हो, बिहान यसो सामान्य ब्याडमिन्टन खेलेर बिहान गरिन्छ। हजुर, त्यस पछाडि दिउँसो त पसलमै बस्यो, आज स्टुडियोमा आउनु भएको छ, कस्तो महसुस? आज महसुस त मेरो पहिलोचोटि हो यस्तो यो स्टुडियोमा आएर होइन, यो अनुभव एकदम बिल्कुल नयाँ महसुस भइरहेछ। त्यसमा पनि अब खेलकुद अस्ति दाईहरूसँग बस्न पाउँदा धेरै खुसी लागिरहेछ। त्यसको यो अवसर दिनुभएकोमा नवीनजीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी मैले यो हाम्रो सङ्गीत मध्याह कार्यक्रम सुरुवात गरेपछि धेरैजना मैले धेरै अतिथिहरूलाई यहाँ बोलाएँ, कतिपय चाहिँ एकदम पहिलोचोटि स्टुडियोमा उपस्थित हुनुभएको छ। त्यस्तै किसिमको कार्यक्रममा पनि मैले खास गरी लकडाउनको समयलाई सदुपयोग गर्नलाई पनि अलिकति रमाइलो छुट्टै किसिमको मजा, केही न केही कला प्रतिभाहरू त पक्कै पनि सबैसँग लुकेकै हुन्छ। त्यसमा पनि यहाँहरूको एउटा बेग्लै बेग्लै किसिमको अद्भुत क्षमता त हरेक मान्छेसँग हुन्छ। अब एउटा परिचित नाम भलिबलसँग चाहिँ प्रवीण श्रेष्ठ पनि जोडिएको नाम हो र सङ्खुवा सभामा परिचित नै हो र हामी कुराकानी गर्दै नै जान्छौँ र अरू पनि प्रतिभाहरू भलिबल बाहेक आज चाहिँ हामी भलिबल खेलसँगै जोडिएर आउने हाम्रो अलिअलि साङ्गीतिक रमाइलोको कुराहरू पनि गर्छौँ भने खेल क्षेत्रमा चाहिँ अब नयाँ पुस्ताहरू अब जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि केही प्रेरणा होस् भन्ने हिसाबले पनि केही रमाइलो गर्छौँ। हामीलाई फेसबुकमा पनि हेरिराख्नु भएको छ र फेसबुकमा हेर्ने साथीहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ आज कस्तो लागिरहेछ यहाँहरूलाई यो कार्यक्रम चाहिँ। र खास चाहिँ माइक पनि घुमाइरहेको छु म एउटै माइकमा धेरैजना भएकोले गर्दा यस्तै छ। र ईश्वर सरको त अब हामीले अस्ति पनि अलिकति प्रतिभा देख्यौँ, हामी त्यतिखेर पनि मादल बजाएर हामीलाई साथ दिनुभएको थियो र आज पनि बाँसुरी अनि पात पनि लिएर आउनु भएको छ सरले। आज मैले अघि त्यहाँ हेर्दाखेरि सेउला देखिरहेको थिएँ, के रहेछ यो भनेर। सरले पात पनि लिएर आउनु भएको छ, पात बजाउने काम। खास गरी सङ्गीत र खेल क्षेत्रको सम्बन्ध अत्यन्तै प्रगट छ, किनभने
खेल सुरु हुनुभन्दा अगाडि सङ्गीतबाटै सुरु हुन्छ होइन र योसँग एउटा विशिष्ट सम्बन्ध त छ जसरी पनि मानिसले रमाइलोको रूपमा लिन्छ तर खेल र सङ्गीतमा चाहिँ अलिकति फरक चाहिँ पक्कै पनि होला यो विषयमा पनि म आज कुरा गर्छु ईश्वर सर खास गरेर यो खेल भलिबलमा चाहिँ यहाँ कहिलेदेखि निकै वर्ष भइसक्यो होला कति साल भयो खेल्नुभएको भलिबल मैले सुरु गरेको करिब करिब 42-43 सालदेखि नै हो अब स्कुल एजमा स्कुल लेभलमा त्यति खेल्न पाइन्थ्यो अलिक साना साना थियौँ हामी अलिक ठुल्ठुलो विद्यार्थी भने खेल्न पाइन्थ्यो जब कलेज लेभलमा आएपछि भलिबल खेल्न सुरु गरियो अनि स्कुल चाहिँ मैले होइन हिमालयमा हिमालयमा म 5-7 महेन्द्र माई मान्यो भने त्यतिखेर 7 मात्र थियो 7 मात्र थियो अनि कक्षा 8 मैले हिमालयमा विखातद्वारीमा अध्ययन गरेँ त्यति बेला यो वीरेन्द्र सिल हुन्थ्यो खेलमा रहर चाहिँ हुन्थ्यो निकै खेल्न इच्छा हुन्थ्यो तर अब हामी अलिक सानो थियौँ त्यति बेला उमेरका हिसाबले पनि सानै थियौँ अनि हामीले चान्स नै थियो त्यति बेला अलिक विद्यार्थीहरू अलिक ठुल्ठुला पनि थियो हजुर साथीहरू उहाँहरूले गर्दा हाम्रो चाहिँ चान्स थिएन अनि अलिक क्याम्पस लेभलमा गएपछि म सर्टिफिकेट लेभलमा पढ्दा अलिअलि खेल्न सुरु गरेँ र पछि मैले चाहिँ डिप्लोमा चाहिँ यता मेरो मेजर चाहिँ हेल्थ फिजिकल नै भएको हुनाले अलिक त्यति बेला चाहिँ अलिक मैले खेल्ने अवसर पनि पाएँ तर 42-43 सालतिरै खेल्नुहुन्थ्यो धेरै अगाडि कुरा भयो होइन म चाहिँ त्यो बेला जन्मेको पनि थिइनँ खास गरी म यो समय पनि मलाई एकदम खुसी लागेको छ एउटा भलिबलको पुस्तान्तरण भनौँ न यो क्रममा चाहिँ अब जन्मिनुभन्दा अगाडिदेखि खेल्नुभएको मान्छे पनि हुन्छ सँगै पनि खेल्नु भएको छ अनि यो एउटा संयोग पनि भएको छ आज विष्णु दाई कहिले कति वर्ष जति भएर खेल्नु भएको मेरो स्कुल लेभलको अब 43 सालदेखि मेरो सुरु भएको लगभग लगभग झन्डै सँगसँगै जस्तो मैले सानैबाटै म 4 नै खेल्ने अवसर मैले पाएँ त्योभन्दा अगाडि मचाको बल खेलिन्थ्यो त्यो रमाइलो त्यो त्यो बेलाको छुट्टै मजा हुन्छ होइन डोरी टाँग्यो अनि एउटा डोरी टाँग्यो मुनिबाट हानेको कि माथिबाट कन्फ्युज जहिले रेफ्री कन्फ्युज कन्फ्युज होइन हान्नेले त मैले माथिबाट हाने भनिहाल्छ मचाको बलदेखि नै 3-4 कक्षा पढ्दादेखि नै खेल्नुहुन्थ्यो त्यसरी खेल्यो अनि मैले लगभग 68 लगभग मैले चाहिँ अब खेल्न छोडेँ त्यसपछि पहिलो त हामीले प्रवेश पहिलो जुनियर गेम पनि खेलेँ मैले 49 सिरामा खेलेँ जुनियर त्यतिखेर एथलेटिक्स पनि राम्रो थियो मेरो सबमा क्षेत्रीय गेममा 2nd पोजिसन आएको त्यतिखेर रमाइलो पनि लाग्यो रमाइलो होइन पक्कै पनि हाम्रो अझै अझै धेरै अब त्यो क्षणहरू तिनीहरू त्यो बेलाको रमाइलो कुराहरू हामी अझै पनि जोड्दै जान्छौँ हाम्रो मोहन दाई कहिले कति जति भयो होला तपाईँले खेल्नुभयो म त सिलिचुङ गाउँपालिकाको माङदेवा भन्ने ठाउँमा जन्मेको हजुर त्यहाँ भलिबलप्रति अथवा खेलकुदप्रति अलिकति अग्रणी भूमिका खेलेको एउटा क्लब छ त्यो क्लब को गेम मैले 2040 तामगुमा तामगु भन्ने ठाउँमा मैले हेरेको हो होइन अब त्यस त्यो क्लबको म सानो थिएँ अब म त्यतिखेर अब 10-11 वर्ष समथिङ 10 वर्षको थिएँ होला र त्यतिखेर त्यहाँ अब बाहिरबाट आउने शिक्षक टिचरहरूले पनि खेल्न पाउने थियो लगभग चाहिँ दोस्रो पुस्तामा अहिले हामी स्टुडियोमा भएको मध्येमा त झन् दोस्रो पुस्ता अगाडि त्यो क्लब स्थापना गरिदिएको भनेको त्यहीँको स्थानीय हाम्रो ब्रिटिस आर्मी अथवा सिङ्गापुर आर्मीमा रमाउने दाजुभाइहरूले त्यतिखेर पैसा के क्लब थियो त्यहाँ हजुर त्यो क्लबको नाम सिलिचुङ क्लब भनेर भनिन्थ्यो र त्यो क्लबबाट खेल्दाखेरि अहिले अलिक जति अब सामाजिक विकासका कार्यक्रमहरूमा अगाडि क्लब सामाजिक विकास के हाम्रो समाज विकास केन्द्र भन्ने समाज त्यसरी अगाडि बढिराखेको छ हजुर र त्यसले धेरै क्रियाकलापहरू सञ्चालन गर्छ अहिले खेलकुदलाई चाहिँ उसले
अहिले सामाजिक क्रियाकलापहरूमा अरू अरू कामहरू गरिरहेछ होइन, प्रोजेक्टहरूलाई चाहिँ छ हजुर त्यस्तो छ। अनि त्यतिखेर अब हेर्थेँ, हेर्दाखेरि अब यो कसरी खेल्ने होला भन्ने मलाई फिलिङ हुन्थ्यो होइन, हुँदाहुँदै स्कुल लेभलमा स्कुलमा अब म तिन चार कक्षामा कति म तिनमा पढ्थेँ होला, जब पाँच कक्षा पुगेपछि चाहिँ मलाई अब त्यो केटाकेटी अवस्थामा अब त्यो सरहरूले है जा बल टिपेर ले भन्ने यस्तो उस्तो हुँदाहुँदै बल टिप्दै गर्दा अब अलिअलि ठ्याक्क ठुक्क हान्दै हान्न सुरु गर्यो। अनि अलिक ठुलो दाइहरू अलिक सिनियरमा सिक्दाखेरि त भलिबल टिप्नेमै त टिप्नेमै हुन्छ, हामीले मैले पत्रकारिता सुरु गर्दाखेरि खेतको गरामा मोचाको बल चाहिँ बेसरी नै पत्रिका बेच्न ल्याउँथे यहाँ पहिला सुरुमा घर घरमा पुर्याइदिन्थ्यो पत्रिका, हामीलाई चाहिँ कस्तो सुरु भएको त्यस्तै कस्तो हुन्थ्यो भने अब फलानु सरले चाहिँ यसरी सर्ट हानेको भनेर त्यही स्टाइलले हेरेर सर्ट हान्नुपर्ने मोचाको बल खेतको गरामा डोरी टाको त्यही त्यो परालकै डोरी बाटो अनि त्यसै गरी खेलिन्थ्यो। अनि हुँदाहुँदै पाँच कक्षादेखि म अलिक राम्रो डिफेन्स खेल्ने भएपछि मलाई गेमहरूमा पनि इन्भल्भ गराउने गर्दा गर्दै म 2048 सालमा फर्स्ट टुर्नामेन्ट म सिलिचन क्लबको टुर्नामेन्टमा माङतिवाबाट म सेकेन्ड सटरको हिसाबमा म प्रवेश गर्नु प्रवेश गर्नुभएको थियो 49 सालमा 48 सालमा यो उसमै वीरेन्द्र सिंह स्कुल लेभलमै त्यो त्यो क्लबको स्थानीय तहको जुन हाम्रो त्यतिखेर गाविस स्तरीय हुन्थ्यो वडा स्तरीय हुन्थ्यो माङतिर तामको बाला शिष्य याफु गरेर पाँचवटा गाविसको गेमहरू हुन्थ्यो। जब म खेल्नु थालेपछि अनि त्यहाँ लगातार धेरै वर्ष जित्यो पनि होइन, लगभग 9 वर्ष कन्टिन्यू जित्यो पनि होइन, 49 सालमा अनि फर्स्ट टुर्नामेन्ट खेल्न म यहाँ खादारी आएँ। हजुर 49 सालमा यहाँ ठानामा गेम भएको थियो, उहाँ ईश्वर सरलाई पनि थाहा छ होला त्यो होइन, उहाँहरू माने भन्नेबाट खेल्नुभएको थियो, उहाँहरू जिल्ला शिक्षा टिम कि के थियो त्यतिखेर भन्ने थियो र त्यतिखेर ठाकुर सर पनि हुन्थ्यो, अनि ठाकुर सरले पनि खेल्नुहुन्थ्यो। अनि हामी चाहिँ अब अलिक पारी क्षेत्रको अलिक होचे होचे टाइपकै मान्छे सबैजना होइन, तर डिफेन्स चाहिँ राम्रो खेल्ने हुँदै हुँदै सेमी फाइनलमा भन्ज्याङसँगै हाम्रो परेको थियो त्यहाँ पक्कै पनि रमाइलो छ। 49 सालदेखि खेल्नुभएको अहिलेसम्म अब कता न कता कुरा गर्दाखेरि अब राष्ट्रको लागि खेलकुद स्वास्थ्यको लागि खेलकुद भनेर अहिले अस्ति मैले मेदिन सरसँग कुरा गरेको थिएँ, आज चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन, र पहिला राष्ट्रको लागि खेलियो अहिले स्वास्थ्यको लागि भन्नुहुन्थ्यो, त्यस्तै अब अहिले पनि स्वास्थ्यको लागि भयो खेलि नै रहनु भएको छ। अनि प्रवीणजी कति जति भयो खेल्नुभएको तपाईँले खेल सुरु त त्यही हो मचाको बलबाटै हो, लगभग 4 कक्षा पढ्दा 54-55 सालदेखि हामी 12 विषयमा चाहिँ तपाईँको त्यहाँ बजारमा पारिपट्टि स्कुल मुनतिर टिफिन भयो टिफिन अर्थात् टिफिन के अरे स्कुल छुट्टी पछाडि चाहिँ मचाको बल नै होइन, अनि सुत्ली डोरीको नेट बनाएर सुरु गरियो। अब ज्यान अलिक सानो सानो थियो मेरो, सर्ट हान्न अलिक नपाउने सानैदेखि म त्यो मचाको बल खेल्दैदेखि नै मैले के अरे लिफ्टरै खेल्थेँ, अनि जब 8 कक्षा 9 कक्षामा पुगेपछि डिफेन्स अलिक राम्रै थियो, त्यो भएपछि 59 सालमा हो मैले पहिलो तिनजना अनि अब 59 सालमा चाहिँ टुर्नामेन्ट एज अ टुर्नामेन्टको रूपमा त्रिवेणी मावि 12 विषयको टिमबाट चाहिँ बी टिममा ए टिममा चाहिँ अहिलेको हाम्रो राष्ट्र खेलाडी सुमन श्रेष्ठ विकास तामाङ उहाँहरूको टिम थियो, अनि हामी चाहिँ बी टिम सँगसँगै खेल्नु भएको त्यतिखेर सँगसँगै उमेर के अरे सँगसँगै भने 1-2 वर्ष उनीहरू अलिकति सिनियर मभन्दा उहाँहरू अलिक अगाडि नै खेल्नु अगाडि खेल्नु, अनि उहाँहरू 2-4 वर्ष अगाडि नै खेलेको थियो, उहाँहरू ए टिममा पर्नुभयो, ए टिमबाट खेल्नुहुन्थ्यो, र बी टिममा म सेकेन्ड लिफ्टर त्यतिखेर हाम्रो टिम 2-4 गेम खेलिन्थ्यो, ए टिम त 1-5 सेटमा थियो, अब हाम्रो चाहिँ सटर 4 जना हुनुहुन्थ्यो, 2 जना लिफ्टरमा पनि सेकेन्ड लिफ्टरको रूपमा पहिलो सेट खेलाएको थियो, र त्यो पहिलो गेम हामी तृतीय स्थान हासिल गरेका थियौँ हामीले, त्यो सुरु पहिलोपटक सहभागी भएको टुर्नामेन्ट होइन, त्यो त्यो बेला त होइन, त्यो बेला त्रिवेणीमा 12 विषयको वार्षिक उत्सवको अवसरमा गरेका थियौँ, त्यही स्कुलको बी टिममा थियौँ हामी त्यतिखेर, फोरेस्ट क्लब चाहिँ को टिम थिएन, हजुर लगभग 57-58 59 म त्यतिखेर कक्षा 9 पढ्थेँ। हजुर भनेपछि निकै अगाडिको नै हामी खेलाडीहरू छौँ, लगभग सुरुवात त्यहाँबाट सुरुवात भयो, त्यस पछाडि निरन्तर खेल्दा त्यस पछाडि अब अलिअलि बाहिर पनि जान थाल्यो, एसएलसी दिने टाइमसम्ममा 3-4 गेम खेलिसकेको थियो, त्यस पछाडि खानाले आएपछि मेदिन सर
विष्णु दाईहरूसँग सुरुमा हाम्रो भेट भयो, त्यस पछाडि हामी रेगुलर टुर गर्न प्र्याक्टिस गर्न थाल्यौँ, त्यस पछाडि विभिन्न विभिन्न क्लबहरूमा आबद्ध भएर खेल्नुहुन्थ्यो पहिला होइन, जस्तो ईश्वर सर अलिकति अग्रज हुन्छ यति मध्येमा होइन, धेरै ठाउँहरूमा चाहिँ खेलि पनि सक्नु भएको छ यहाँले, यसरी विभिन्न ठाउँमा जाँदाखेरि खेल्दाखेरि चाहिँ अब आफूभन्दा दोस्रो पुस्ता भनौँ न हाम्रो प्रवीण सरहरू, ईश्वर हाम्रो मन सरहरू, उहाँहरूसँग भेट भएको थियो तपाईँहरूको गाउँतिर कतै? भेट पछि नै भएको हो, अब हुन त मैले त्यस्तो बाहिर गएर खेल्ने अवसर पाइएन, हामी चाहिँ त्यति बेला सायदै यो पाङमा गाउँ गाउँपालिका गाउँ पञ्चायत थियो त्यति बेला हाम्रो जम्मा नौवटा वार्ड, हाम्रो एउटा अरुण क्लब भनेर 49 सालमा हामीले स्थापना गरेर अन्तरवाडा भलिबल प्रतियोगिता सञ्चालन गर्थ्यौँ, त्यति बेला सुन्दर बज्राचार्य जङ्गल प्रसाद ठाकुर सरहरू हामीलाई एम्पायरको लागि जानुहुन्थ्यो, त्यति बेला चाहिँ हामी खेल्थ्यौँ, अहिले त सुन्दर सर बितिसक्नुभयो, तर अब उहाँको अब जिल्लामा खेलकुदमा ठुलो एकदमै कडा रेफ्री हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको, बानी वास्तव हो उहाँ अब राम्रो खेलाडी हो, अम्पायर राम्रो गर्नुहुन्थ्यो, सबै थोक उहाँको चाहिँ थियो, तर मलाई एकदम के चाहिँ याद छ भने त्यति बेला हामी बल खेल्दाखेरि भलिबल खेल्दा त्यो सानो सानो त्यो टाँसिएको ठुलो भित्र ब्लडरवाला हुन्थ्यो होइन, भित्र ब्लडर हुन्थ्यो, ब्लडर लगाएर चाहिँ सिएर हामीले चाहिँ साह्रै दुःखले एकदम गरम गरम हुन्थ्यो, त्यति बेला हुन्थ्यो, अनि हामी खाँदबारीमा प्रतिस्पर्धा प्रतियोगिताको लागि आउँथ्यौँ कहिलेकाहीँ, अब आफ्नो त्यहाँ क्लबबाट अथवा वाडाबाट सहभागी हुन आउँथ्यौँ, यहाँ आउँदा त्यति बेला यो मिकासा जापानिज बल भन्थ्यो त्यति बेला, ती लाउरेहरूले सम्पन्नहरूले मात्रै त्यो बल खेल्थे, हामीले त छुन पाएको थिएन, अब उहाँ ठुलो बल गरम बल खेल्ने बानी, खाँदबारीमा आएर अब त्यो प्रतियोगिता त्यो खेल्दाखेरि त अब हाम्रो हातमै नखाए क्या, पुरै बल उड्ने कि एकदम हाम्रो उनी नभने खेल्ने, त्यो त्यो चाहिँ अब जुन अफिसियल गेममा प्रयोग हुने त्यो चाहिँ अब विशेष लाउरेहरूले अथवा खाँदबारीतिर अब केही बलहरू थिएन, अब गाउँघरतिर हुँदैन थिए त्यस्तै बल, अनि त्यसरी खेल्दा एकछिन चाहिँ हामीलाई त्यो ब्यालेन्समा ल्याउनै साह्रो पर्थ्यो, अनि अलिक समस्या समस्या पर्थ्यो, त्यति बेला सुन्दर सरहरू हुन्थ्यो अनि भन्नुहुन्थ्यो हामीलाई नहात्ति गर्ने खेला भन्नुहुन्थ्यो, अलिक त्यो समस्या हामीले त्यति बेला महसुस गरेको छ, अब अहिले त त्यो समस्या छैन, बलहरू प्रशस्त छन् होइन, जस्ता बल पनि खेल्न पाइन्छ, त्यो थियो अब अलिक समस्या थियो त्यतिखेर, त्यति बेला त्यो थियो, अनि हामीले त्यति बेला त्यो अरुण क्लबबाट खेल्थ्यौँ हामी, अब यहाँ रोशन रोकाहरू यहाँ टिम खाँदारीको राम्रो टिमहरूसँग हामी अब बाजी पनि खेल्ने, अब विभिन्न प्रतियोगिता पनि सहभागी भएर हामी खेल्दै आएका थियौँ, तर मैले चाहिँ पछिल्लो लटमा बाहिर खेल्ने अब जस्तो क्षेत्रीय गेमतिर जान चाहिँ खेलेन, सामान्य यहीँ जिल्लातिर अब आफ्नै क्लबबाट अलिअलि खेल्न चाहिँ खेल्यो, अब धेरै बाहिरको चाहिँ अनुभव मैले लिएको छैन अहिले। विष्णु दाई सम्झना कस्तो छ भलिबलको इतिहास तपाईँलाई, अब मचाको बलको त अघि कुरा गरिहाल्नु भयो, त्योभन्दा दोस्रो स्टेपमा आइपुग्दाखेरि एउटा ब्लडरको भएको भलिबलको कुरा पनि आयो होइन, राम्रो पनि खेल्न पाइयो, बल्डर फुट्ने गरी हान्थ्यो भन्थ्यो, बल फुटायो भने अब फलाले बल फुटायो भने जिल्ला भएको चाहिँ हल्ला हुन्थ्यो, त्यो हल्ला हुन्थ्यो, अब अहिले त सानो कुरा पनि धेरै हल्ला हुन्छ, सानो कुरा त्यो बेला पनि अब होइन एउटा ठाउँको अर्को ठाउँमा सबैभन्दा हामीलाई अब अहिले त बल प्रशस्त छ, त्यतिखेर बल पाउनै हामीलाई गाह्रो हुन्थ्यो, हामीलाई अब स्कुलमा अब सरले दिनुहुन्थ्यो एउटा बल, त्यही अब एउटा बलले चाहिँ हामीलाई चाहिँ लगभग 3-4 वर्ष पनि पुग्थ्यो हामी, अलिक ग्राउन्ड पनि हाम्रो अलिकति स्विट भएकोले गर्दा, अब यहाँ पोखरी काम गरी पोखरीमा थियो हाम्रो भलिबल कोर्ट चाहिँ, त्यहाँ चाहिँ अब बल धेरै टिकाउ हुने, हजुर, त्यो भएकोले हामीलाई त्यति साह्रो चम्मिस त भएन, दुःख चाहिँ दुःखै हुन्थ्यो हामीलाई, त्यस्तो अनुभव छ तपाईँलाई भलिबल खेल्दा खेल्दै फुटेको? फुटेको मैले चाहिँ देखाएको छैन होइन, कोही बेला अब लागेर गएर चौकीमा लागेर फुटेको हुन्छ होइन, अब कोही बेला अब त्यस्तो सुनिन्छ सुनेको, गेम सेम छाड्नु पर्ने त्यस्तो स्थिति पनि हुन्छ नि त, त्यस्तो एक्सिडेन्टहरू केही भएको चाहिँ याद छ कि छैन तपाईँलाई, कसैले हान्दाखेरि चाहिँ अब हात भाँच्यो अथवा खुट्टा भाँच्यो त्यसरी भएको? हान्दाखेरि हात भाँचिनँ होइन, अब लड्दाखेरि चाहिँ अब इन्जुरी हुने हेर्दैन खुट्टाहरू, अब बलेको लाग्छ कसैले, अब त्यस्तो नाकतिर लाग्दा नाकबाट ब्लड आउने फुट्नेहरू सामान्य पानी बगेर जायो, दुई खोली दोभाना, दुई खोली दोभाना, दुई खोली
खोली दो भना बैसमा छँदा माया लगाई रख ढल्केला जो भना ढल्केला जो भना ढल्केला जो भना ढल्केला जो भना खाने खरू कि त भैंसी के खान्छ र गाईले खाने खरू कि त भैंसी के खान्छ र अझै माया लगाई राख कसले के भन्छ र सरल पानी बगेर जायो दुई खोली दो भन दुई खोली दो भन माया लगाई राख ढल्केला जो बना ढल्केला जो बना ढल्केला जो बना ढल्केला जो बना गाउँछे रानी चरी भाका फेरी फेरी गीत गाउँछ रानी चरी भाका फेरी फेरी अझै माया लगाई राख हुन्छ जुनी भरी सरल पानी बगेर जायो दुई खोली दो भन दुई खोली दो भन एकदम रमाइलो भयो होइन पुरानो जानी नजानी होइन अब त्यत्रो होइन मैले यो चाहिँ के हो भनेदेखि एकदम अघोषित रूपमा यहाँलाई यो गीत गाउन लगाएन अब भलिबल खेल्ने मान्छे सङ्गीतमा पनि पक्कै केही न केही ज्ञान त भइ नै हाल्छ एउटा गीतहरू सुनिराखेपछि एकदम मिठो सही सुन्न सक्ने होइन गीतलाई चाहिँ एकदम मन पराउने अथवा सही यो गीत चाहिँ राम्रो छ भनेर ठम्याउन सक्ने मान्छे पनि सङ्गीत कर्मी नै हो नि त सङ्गीत प्रेमी नै हो नि त होइन अब नगायो भने सुनि त राखेको हुन्छ भनेपछि त्यही भाकामा गाउँदै जाँदा पक्कै मिठै हुन्छ भन्ने हिसाबले पनि हो र आज खेल खेलिराखेको हातहरूले चाहिँ वाद्यवादन बजाउनु होइन अब गीत गाउँदा
रमाइलो भयो होला, मैले त्यही सोचेको छु। र हाम्रो रेडियोमा सुनिराख्नुहुने आदरणीय श्रोताहरू, हामीलाई अनलाइन मार्फत देख्नुहुने, फेसबुकमा हेर्नुहुने सबै साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ अनर्थ चाहिँ नसम्झिदिनु होला, फेरि गीत गाइदियो खेलाडीहरूलाई बोलाएर गीत गाउन लायो भनेर चाहिँ एकदम हामी रमाइलो, खास गरी चाहिँ कोरोना भाइरसको महामारी फैलिरहेको अवस्थामा घरमा बसेर रमाइलो गरेर नै दिन बिताउँ, घर बाहिर ननिस्कौँ भनेर नै मैले यो कार्यक्रमको उत्पादन गरेको छु। र यसलाई चाहिँ हाम्रो अहिले नागरिक चासोले पनि सपोर्ट गर्नुभएको छ र उहाँहरूले पनि देखाइराख्नु भएको छ। खास गरेर यही नै हो यसको उद्देश्य चाहिँ, घरबाट बाहिर ननिस्किनु होला भन्नकै लागि, किनभने खेलाडी पनि म ल्याउने हो भने कि त अब एकजना दुईजना विशेष खेल क्षेत्रकै मात्रै अन्तर्वार्ताको लागि लिएर आउँथ्यो होला, होइन भने यहाँहरू सबै टिमलाई नै बोलाउँथ्यो होला, तर एभाइलेबल भएसम्म चाहिँ यहाँ नजिकै धेरै टाढाको बाटो हिँड्नु नपर्ने भएर नै मैले दाइहरूलाई चाहिँ खेलाडी अलिकति खेलको कुरा गरौँ भनेर बोलाएको हो। र खास गाउँघरमा पनि अब थुप्रैजना हुनुहुन्छ खेलाडी साथीहरू, त अब अहिले स्कुलमा पनि स्कुल लेभलमा पनि उत्तिकै हुनुहुन्छ खेल खेल्ने नयाँ युवा जोस जाँगरको साथ आउनु भएको छ, र उहाँहरूलाई पनि अलिकति प्रेरणा मिल्ने खालको कुराकानीहरूले पनि हामीलाई यहाँ केही न केही अर्थ राख्नेछ। र ईश्वर सर, अब अलिकति फेरि खेललाई नै जोड्न चाहन्छु म सङ्गीतबाट, अब अहिले तपाईँहरूको पालीमा खेल्ने खेल अनि अहिलेको खेलमा कतिको कस्तो फरक आएको छ, कस्तो पाउनु भएको छ फरक? अब अहिलेको अब धेरै स्तरीय धेरै नियमसङ्गत खेलहरू खेलिएको छ। त्यति बेलाको जमानामा हामीले खेल्दाखेरि अब खेल सामग्रीका बलका कुराहरू त भइहाल्यो। मैले सानो एउटा उदाहरण दिएँ, म भलिबलसँगै जोडिन्छु अलिकति। भलिबल खेल्दाखेरि मलाई के याद छ भने, यो जुन टाई सिट बनाउँछौँ हामी, हजुर, त्यति बेला टाई सिटको खासै अहिले हामीले बुझेअनुसारको रुल्समा रहेनछ, होइन विशेष त्यो खालको देख्यौँ हामीले। पटक पटक एक चरण खेलिसकेपछि फेरि अर्को पटक पनि लट्टी तान्थ्यौँ हामी, कहिले काहीँ नखेलिकनेको पनि सेमीसम्म पुगेको अवस्था पनि देखिन्थ्यो। अनि त्यति बेला टेक्निकल प्राविधिक कुरा धेरै समस्या रहेछ त्यति बेला। अब सुरुमा यहाँ योगराज गाउँले सर, टिकाराम गुरुङ सरहरू, उहाँहरूले पनि हेल्थ फिजिकलमै अध्ययन गरेर आउनुभएकोले उहाँले त्यो चाहिँ टाइसिट निर्माण गर्ने तरिकाहरू उहाँले सिक्नुभएको रहेछ। पछि म पनि त्यही विषय अध्ययन गर्दाखेरि टाइसिट बनाउने तरिकाहरू चाहिँ फरक रहेछ, हामीले यहाँ गरेको र त्यो धेरै फरक रहेछ। अनि मैले यहाँ केही ल्याउने प्रयास पनि गरेँ। एकचोटि यहाँ जिल्ला विकास समितिमा एउटा खेलकुदको आयोजना भएको थियो, त्यो टाइसिट नमिलेकै कारणले गजङ गजङ गरेर त्यो खेल स्थगित भएको हाम्रो नगरपालिका पछि पनि भएन त्यो। हामीले मैले भने यो टाइसिट गलत छ, यसरी हुँदैन भनेर भने, होइन यही हो हामीले चलाएको भन्नुभयो। अब हामी त्यति बेला अलिक सानै मान्छे, त्यो कुरालाई वास्ता गर्नु भएन। तर अब अहिले त हरेक विद्यालयमा हरेक व्यक्तिमा टाइसिट कसरी निर्माण गर्ने भन्ने कुराको जानकारी भइसकेको छ, र अहिले चाहिँ धेरै व्यवस्थित भएको छ त्यो सञ्चालन क्रममा चाहिँ नियमहरू पनि चेन्ज भएको छ। अब नियम नै हेर्दाखेरि अब हामीले चाहिँ त्यति बेला 15 गेम हुन्थ्यो, होइन बल किल गरेर त्यतिखेर चेन्ज मात्रै हुन्थ्यो, चेन्ज मात्र हुन्थ्यो, अनि फेरि अनि अर्को पटक लगातार दुई पटक किल गर्नु पर्थ्यो, अनि एक पोइन्ट आउँथ्यो, अनि त्यस पछाडि चाहिँ फेरि एकैपटक कन्टिन्यू भयो भने त्यस्तै प्रतिस्पर्धात्मक टिम थियो भने लगभग 3-4 घन्टासम्म गेम जान्थ्यो। अहिलेको चाहिँ अब पछि टिटी काउन्टमा गर्ने भइसकेपछि हामीले त्यसमा खेल्यौँ। अनि हामी अब बिसिन्चेरी, हामी म बिसिन्चेरी चाहिँ के पनि जोड्न चाहन्छु भने, म त्यति बेला खप्टोमा बिलिङलीमा त्यहाँ टिचिङ गर्थेँ र उहाँहरूको टिम यहाँबाट जान्थ्यो। हामी प्रायः हरेक हप्ता त्यहाँ मङ्गलबार बजार लाग्थ्यो, प्रायः मङ्गलबार म यहाँहरूको हातबारीको टिम जान्थ्यो र म त्यहाँ लिङलिङको टिममा बसेर हामी बल खेल्थ्यौँ, निकै निम्तो गर्नुहुन्थ्यो त्यहाँ खेल्थ्यौँ हामीले, आफ्नै टिम थियो, उहाँको टिम लिएर जानुहुन्थ्यो। अनि पछि जब जुन टिटी काउन्टमा सुरु भएपछि हामीले खेल्न सुरु गरियो, ल यो पऱ्यो नियम भनेपछि खेल्दा हामीलाई अप्ठ्यारो लाग्थ्यो, होइन सुरु त अप्ठ्यारो लाग्यो हामीलाई, हेट यो होइन, हामी पुरानै पाराले खेल्यौँ भनेर खेल्थ्यौँ हामी। यो नियम चाहिँ आइसकेपछि पनि फेरि पुरानै फलो गरिराख्नुहुन्थ्यो। अनि हामी अलिअलि चाहिँ अभ्यस्त भइसकेको थियौँ त्यसमा। एकचोटि चैनपुरमा गेम भयो, चैनपुरले आयोजना गरेर गेम थियो, हामी मेदिनी, हामी एउटा खानदारीको टिम गर्थ्यौँ। अनि हामी चाहिँ यो नयाँ रुल्स अनुसार हामीले खेल्न सुरु गरिसकेको थियौँ। फेरि चैनपुरमा चाहिँ त्यो कुरा भएन, उहाँहरूले होइन हामी पुरानै पाराले खेल्छौँ भन्नुभयो, होइन पुरानो नियमले खेल्नुभयो। त्यति बेला हामीले हारेर चाहिँ हारौँ गएर त्यहाँनिर खेलमा के भयो, कति सालतिर साठी साठीतिर होला सायद त्यस्तो
मैले होइन अब 53-54 यहाँ खेल्दाखेरि पनि हामी लगभग टिटीमै प्रायः खेलिन्थ्यो होइन अनि 54 म जब काठमाडौँ 53 सालमा म काठमाडौँ गएँ यहाँबाट कलेज पढ्न अनि 54 ठ्याक्कै म सेलेक्सन परिहालेँ त्यो मदन आश्रितको राष्ट्रिय गेममा त्यतिखेर म परेँ अनि पर्दाखेरि हामी टिटी गेमबाटै खेलेको त्यतिखेर गेम खेल्दाखेरि त्यस्तै होला जस डेट ठ्याक्कै फिक्स भएन हामी क्षेत्रीय गेम पहिलोपटक खेल्नु जाँदाखेरि 51 हो हामी होइन 15 गेम हुने मैले पनि गेम चाहिँ जाँदाखेरि त्यतिखेर 15 गेम गरेको थिएँ 52-53 सालदेखि चेन्ज भएको जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ मलाई जे होस् यो रुल चाहिँ चेन्ज भयो कस्तो अलि यो चाहिँ राम्रो हो अनि यो राम्रो मैले धेरै राम्रो खेलाडीहरूमा कस्तो हुन्छ भने यो चाहिँ एकदमै त्यो मैले बिगार्नु हुँदैन र मैले चाहिँ मेरो गेम चाहिँ एकदमै उत्कृष्ट खेल्नुपर्छ र मैले एकपटक मैले मिस्टेक गरेँ भने हामीलाई पोइन्ट यसरी जान्छ भन्ने कन्सेप्ट चाहिँ आयो होइन खेलाडीमा हुन्छ र खेलाडीहरू सेन्सिटिभ भयो पहिला चाहिँ चेन्ज मात्रै हुन्थ्यो चेन्ज गरे भने ल चेन्ज गरिहाल्यो भने त नम्बर आउन पाएन नि त र अहिले चाहिँ सेन्सिटिभ भएर खेल्नुपर्छ भन्ने कन्सेप्टको विकास भएको छ क्या अनि धेरै यो नियमहरू धेरै परिवर्तन भएको छन् खेलका अहिले पनि जस्तो विष्णु दाइले अब रेफ्री पनि हुनु गर्नु पनि त होइन धेरै गेमहरूमा अलिक फरक चाहिँ कस्तो पाउनुहुन्छ पहिला र अहिलेमा के फल्टहरू चाहिँ हामीले पहिला चाहिँ गर्थ्यौँ अहिले चाहिँ त्यसलाई मान्ने हुने अथवा त्यस्तो केही छ धेरै छ त्यो अब अहिले त्यो फल्टहरू पहिले अब सेकेन्ड फर्स्ट जुनै भए पनि प्लेस अब धेरै आवाज आयो भने फल्ट लिन्थ्यो है अब अहिले त एक हातले पातो फर्स्ट बललाई खासै यो फल्ट लिँदैन होइन सेकेन्ड थर्ड बललाई चाहिँ फल्ट लिन्छ बल घुमे पनि फल्ट हुन्छ अहिले अब सर्भिस गर्ने सिस्टमहरू पनि अब पहिला सर्भिस पनि यस्तरी एकदम मिलाएर गर्ने होइन हुन्थ्यो नि त खेलको विकास पनि भएको छ विकास पनि भएको छ टेक्निक धेरै विशेष गरेर विष्णुले कुन प्लेयरको भूमिकामा बढी खेल्नुहुन्छ म स्पाइकर नै म हाम्रो अब टिममा हामी रोशन रोकाहरू पवन विक्रम सन्दीप अब विष्णु मक्तान त अब उहाँहरू हामी सबैजना खेल्दाखेरि अब म सेकेन्ड स्ट्राइक भएर खेल्थेँ कति सालतिर हो मैले म केटाकेटी थिएँ यहाँले शिव माविमा गेम खेल्न जाँदाखेरि म सानै थिएँ त्यतिखेर चाहिँ खादबारीको टिम भन्दाखेरि मैले देखेको थिएँ विष्णु दाईहरू सायद त्यो फोटो मसँग एल्बममा अझै पनि छ स्कुलमा मेरो गाउँकै टिम थियो मेरो आफ्नो टोलको टिम थियो त्यो टिम ल्याएर मैले त्यतिखेर सुरज दाई पनि हुनुहुन्थ्यो तपाईँ पनि जानुभएको थियो त्यो गेम लगाएँ म लिङलिङबाट गर्थेँ त्यो हाम्रो टिमलाई त्यही भएर त्यो बेलाको रमाइलो अर्कै हुन्थ्यो होइन चामल सामल बोकेर हिँड्नुपर्ने त्यहाँ हुन्थ्यो अब खेलाडीहरूलाई खाना बनाइदिनु पर्ने भनेर त्यहाँ कुरा सुन्थेँ कि म चामल लिएर आएको छ नि उनीहरूको अनि कुखुराहरू खोजेर भाँडाकुँडा दिएपछि अब अहिलेका त अब खेलाडी मित्रहरू अलिकति अब समयले पनि सुखी बनाइदियो होइन र अब होटल जताको व्यवस्था भयो होइन धेरै कुरा सहज छ सजिलो छ त्यो जमन्दाई पनि चामल बोकेर हिँड्नुभएको खेलाडी हिँड्यो नि धेरै पटक हिँड्यो होइन अहिले जस्तो सजिलो भएको थियो भने राम्रै हुन्थ्यो होला होइन हाम्रो प्रवीणजी चाहिँ चामल चाहिँ बोक्नु भएन होला कि सुरुको दुई तिन वर्ष बोकियो बोक्यो चामल खर्च बोकेर हिँड्ने अब खर्च आइसकेको थिएन थोरै खर्च चलन अलिअलि आए पनि अब हामीसँग पैसा हुँदैन थियो अनि हाम्रो चाहिँ फेरि कस्तो भयो भने ठाउँ पनि एकदम भलिबलको लागि राम्रो ठाउँ हो बाह्र विषय भनेपछि पहिलादेखि नै हाम्रो पालामा पनि जति पनि गयो कहीँ पनि खाली हात फर्किनु परेन फर्स्ट सेकेन्ड थर्ड कुनै न कुनै कुनै एउटा पोजिसन आउँथ्यो आउँथ्यो त्यति भएपछि एटलिस्ट खाना पुरस्कार हजुर अलिकति पुरानो कुरा गर्दा सम्झिँदाखेरि तपाईँले पहिलो पुरस्कार कतिसम्मको खेल खेल्नु भएको छ त्यो अब स्कुलमा त्यो पहिलोचोटि भाग लिँदा थर्ड भएको चाहिँ थाहा छ त रकम कति थियो याद छैन लगत्तै दोस्रो पटक हामी पाङठामा खेल्थ्यौँ त्यहाँ पनि
पाङठामा चाहिँ सायद 1500 थियो होला फर्स्ट प्राइज, 1500 त थियो होला फर्स्ट प्राइज, त त्यही वन डे थियो, एक दिन सुरु भयो, त्यही दिन भयो, त्यही दिन सकिने थियो, हामी 12 बजीबाटै टिम ल्याएर आएर त्यही दिन सकेर त्यही दिन जितेर फर्स्ट भएर हामी घर फर्किनुभएको थियो। ईश्वर सरले अब 42 सालतिर खेल्ने भन्नुभयो, पहिलो कति पुरस्कार पाउनु भएको थियो त्यो बेला कस्तो? त्यति बेला 42 भन्दा पछाडि नै हामीले अब अलिकति उसमा खेलेको, त्यो ठ्याक्कै पुरस्कारकै चाहिँ कुराहरू अहिले भएन। दाइहरूले खण्डे थालहरू चाहिँ धेरै भेला गर्नुभयो, मेडल भन्ने कुरा त हाम्रो पालामा छैन, प्रमाणपत्र पनि अब बेस्ट स्पाइकरलाई के दिने त्यस्तो हुन्थ्यो, त्यो पनि एकदम राम्रो प्रक्रिया जस्तो लाग्छ कि मलाई, यसो परिकल्पना गर्छु होइन, अब अलिक विकसित मुलुकहरूमा त्यत्रो ठुल्ठुलो पुरस्कार राशिहरू गेमहरूमा राखेको हुनुहुन्न क्या, अब क्लबहरू फुटबल क्लबहरू इन्टरनेसनल लेभलको तिनीहरूको फरक कुरा होला नि होइन, तर यहाँ जस्तो जुन हिसाब किताबले हामी स्थानीय तहतिर आयोजना हुन्छ नि यस्तो गेमहरूमा अरूतिर पनि त्यसरी नै हुन्छ, तर त्यहाँ भनेको विशेष गरी मेडलकै महत्त्व हुन्छ क्या, त्यो अनुभव मैले थोरै बटुलेको छु त्यो कुराहरू, र त्यो मेडल भनेको यति महत्त्वपूर्ण ठान्छन् मान्छेहरू, त्यो बाहिरको मान्छेहरू होइन, तर हामीमा चाहिँ अलिकति अब पैसा चाहिँ अहिलेको अहिलेको चाहिँ यो सिल्ड मेडलहरू भन्दा अलि थालबटुको घरमा चाहिँ आइपुग्थ्यो थियो होला होइन, धेरै काम दिन्थ्यो नि, धेरै काम दिन्थ्यो त्यतिखेर, होइन समय त्यस्तै थियो, थालबटुकाको अलिकति अब त्यत्रो प्रचुर मात्रामा अब पनि भइसकेको थिएन होइन, गाउँघरमा दुःख दुःखै थियो, अब टपरा सपरामा भात खानुपर्ने, अब यस्तो बिहे भोज पतेरतिर जाँदा पनि होइन, अनि पछि अब त्यो अलिक स्टिलको थालहरू यताउता निक्लिन थालेपछि अलिकति अब समाजमा पनि परिवर्तन भयो जस्तो, अनि एउटा थाल चाहिँ पुरस्कार लिएर जाँदा पनि फलानुले त्यस्तो थाल लिएर आयो भनेर त्यस्तो खालको त्यो पनि, अनि फेरि अहिले जस्तो मेडल प्रमाणपत्र ट्रफी सिल्डहरू एभाइलेबल पनि थिएन, कसले ल्याउने कहाँबाट ल्याउने, उत्पादन पनि भएको थिएन, उत्पादन त थियो नै हाम्रो गाउँभित्र यहाँनिर आइपुग्ने अवस्था थिएन, अब काठमाडौँबाट यहाँ आइपुग्ने अब 10 दिन 15 दिन लाग्ने बेलामा होइन अवस्था, अब खेल सामान त कहाँबाट आइपुग्नु, अब त्यो बेला थाल बटुका हुन्थ्यो, अब अहिले त अब हाम्रो प्रवीणजीको सिलमेरा पसलै छ होइन, अब कति चाहियो सिलमेरा होइन, प्रशस्ति उपलब्ध अहिले अहिले त अब विष्णु दाईलाई पनि याद छ त्यसरी कतिसम्म प्रथम पुरस्कार पाएको थिएँ होला पहिलोचोटि याद भयो? पहिलोचोटि याद भनेको 52 सालमा होला सायद, 1200 स्कुलले गराएको टुर्नामेन्ट थियो त्यतिखेर, अब को हामी यहाँ खानद्वारीबाट उहाँ खेल्नु जाँदा त्यतिखेरको प्राइज भनेको 500 रुपियाँ त फर्स्ट प्राइज, पहिलो पुरस्कार 500 दिएको छ अरे त्यहाँदेखि होइन 50-50 गजीमा हालेर कुद्ने, सेकेन्डलाई 300 र थर्डलाई 200 रुपियाँको प्राइज थियो, त्यसको लागि हामी यहाँबाट म खेल्न जान्छु। अब थर्ड पुरस्कार 200 मात्रै पायो भने पनि खर्च जोगिन्छ, मेन्टेन हुन्थ्यो, खर्च मेन्टेन हुन्छ भन्ने हिसाबले 8-10 जना मान्छेलाई खर्च पुग्थ्यो होइन 200। अब मेरो चाहिँ पुरस्कार थापेको विषयमा यो भोजपुर जिल्लाको अहिले छाल्पा सिलिचो गाउँपालिका पर्छ, कुलुङ गाविस भन्छ होइन, त्यतिखेर अब कुलुङ गाविसमा चाहिँ माघे सङ्क्रान्तिको अवसरमा त्यहाँ ठुलो मेला लाग्थ्यो हजुर, अनि त्यतिखेर हाम्रो सेक्टरको बाला शिशु तामकु माङ्तेवालाई त्यहाँ इन्भाइट गरिन्थ्यो, त्यहाँ चाहिँ मेलामा चाहिँ भलिबल प्रतियोगिता आयोजना हुन्थ्यो, अनि त्यतिखेर हामी अब माङ्तेवाबाट टिम जानुपर्ने होइन, हजुर अब म चाहिँ अब त्यतिखेर निकै राम्रो प्लेयर भइसकेको थिएँ, मलाई याद छ हाम्रो भोजपुर जिल्लाको अहिले अब राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ होला, विज्ञान अधिकारीज्यू हुनुहुन्छ, उहाँहरू चाहिँ उताबाट दोगानेतिर कताबाट खेल्न आए जस्तो लाग्छ, नेपाल डाँडाबाट होला सायद, उहाँहरूसँग सेमी फाइनलमा परेको थियौँ र जित्दै गयो, फर्स्ट प्राइज हामीलाई 1500 रुपियाँ दियो क्या त्यतिखेर, हजुर, र त्यो अथा कति भयो कि 1500 अब 40-45 रुपियाँ भाले आउँछ हजुर होइन, अनि अब त्यो भाले जति खाए पनि भयो, घरबाटै चामल लगिहालेको छ, अब त्यहाँ आफन्तकोमा बसिएको छ, अब त्यहाँ अब के नुन पानी तिर्नु परेन होइन, अनि 1500 केटाहरूले भरे खेलाडी भाइहरूलाई पनि यसो ल है
भनेर 150-150 खर्च पनि वितरण गरिएको छ क्या त्यतिखेर त्यो जित भएको थियो त्यतिखेर 1500 रुपियाँ जित्दाखेरि त्यो गाविसले दिने त्यतिखेर हजुर गाविसको ठुलो राशिको पुरस्कार हो त्यतिखेरको अहिले त धेरै ठुलो राशिमा खेलाउँछ त्यहाँ अहिले पनि खेलाइरहेको छ त्यो निरन्तर छ अहिलेसम्म होइन तर अब त्यहाँ जानु सकिएको छैन पक्कै पनि खेलको इतिहासमा एउटा बेग्लै स्टेज यहाँहरूले पार गर्नुभएको छ होइन अब हाम्रो चाहिँ प्रवीण चाहिँ अलिक पछाडिको आउनुभयो त्यसभन्दा अलि अगाडि यहाँ आउनुभयो अलि अगाडि गर्दै लगभग हामी तिन पुस्ता खेलको तिन पुस्ता चाहिँ हामी भलिबलको तिन पुस्ता यहाँ छौँ अब यो क्रममा चाहिँ धेरै विकास भएको छ अथवा धेरै सुधार भएको छ खेलमा भन्ने कुरा त आइ नै सक्यो होइन नियमहरूदेखि लिएर हरेक कुरामा अब त्यो बाहेक अलिकति राष्ट्रिय लेभलबाट खेल क्षेत्रमा चाहिँ केही प्रगति भएको छ कि भन्ने विषयमा ईश्वर सर के भन्नुहुन्छ कस्तो छ अवस्था अहिले होइन तुलनात्मक हिसाबले त धेरै राम्रै छ हजुर अहिले प्रगतिहरू भएकै छ खेलाडीहरू उत्पादन भएकै छन् स्तर पनि धेरै उक्सेकै छ त्यति बेलाको जमाना र अहिलेको अवस्था हेर्दाखेरि तथापि अब त्यसैमा मात्रै सन्तुष्टि हुने चाहिँ छैन अब खेलबाटै यहाँले चाहिँ कुन कति कहाँसम्मको खेल यात्रा होइन मैले त्यस्तो बाहिर त्यही त मैले बाहिर त्यस्तो गइएन अब सामान्य अब यहीँ आफ्नै जिल्लातिर विभिन्न क्लब बाहिरमा खेल्ने भयो यता वाना चैनपुर यिनै साइडतिर गएर खेलियो हजुर त्यति बेला खासै अब त्यही त अब हामी अलिक जुनियरै थियौँ त्यति बेला अलिक खेलिएन हजुर र आफ्नै क्षेत्रमा चाहिँ अब खेल्यौँ मैले यता वानातिर गएर चैनपुर पोखरी चैनपुर यता माथि स्वाचीमा पनि गएर एकचोटि खेल्दैन हामीले अलि अगाडि बेला बेलातिर पदमजीहरू हुनुहुन्थ्यो यतातिर नि खेल्यो त्यस्तै हो विष्णु दाईले को कहाँसम्म पुर्याउनु भयो खेल यात्रालाई मेरो क्षेत्रीय गेम अहिले प्रादेशिक क्षेत्रीय गेम खेले क्षेत्रीय गेमसम्म खेले पहिला कोशी मेची को कोशी मेचीको यो कोशी पहिले चाहिँ अब कोशीको मात्रै एउटा खेलाउँथ्यो अनि मेचीको फाल्टै गरेर खेलाउँथ्यो अञ्चल स्तरीय हुन्थ्यो पहिले अनि पछि चाहिँ अब यो प्रदेश भइसकेपछि प्रदेश स्तरीय सोह्रवटा जिल्लाको क्षेत्र एक नम्बर भयो पहिलाको हाम्रो अहिले चाहिँ अब प्रदेश अन्तर्गत दुईवटा जिल्ला चाहिँ छुट्यो होइन सिरा र सप्तरीमा त अब हाम्रो पालामा चाहिँ क्षेत्रीय गेम मात्रै खेलिएको हजुर कोशी अञ्चल कोशी स्तरीय होइन शङ्खासभा जिल्लाबाट क्षेत्रको लागि क्षेत्रको लागि त्यहाँसम्म खेल्नु भयो होइन हाम्रो मन दाईले मेरो पनि लगभग अब त्यो क्षेत्रीय गेमसम्म खेलियो क्याम्पस लाइफमा अब आधिकारिक क्षेत्रीय गेम भनेको एउटा नेपाल अफिसियल अफिसियल गेम हो होइन राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको खेल हो त्यो राष्ट्रिय गेमकै सेलेक्सनको लागि चाहिँ आधार बनाएर क्षेत्रको गेमहरू गराइन्छ होइन र आधिकारिक रूपमा त्यति क्षेत्रीय गेमसम्म मात्रै हो र अब अर्को राष्ट्रिय गेम भनेको यो मदन आश्रित जुन अहिलेको मदन भण्डारीको स्मृतिमा गराइने गेममा चाहिँ म 2054 म आरआर क्याम्पसबाट 2054 राष्ट्रिय गेम खेलेर हामी थिएर दोस्रो भएको छौँ हजुर त्रिभुवन आर्मीसँग फाइनल पऱ्यो र त्रिभुवन आर्मीसँग हामी हार्यौँ फाइनलमा अन्तिम गएर हार्यौँ हाम्रो प्रवीणजीको खेल क्षेत्र कहाँसम्म मेरो पनि त्यही हो क्षेत्रीय गेम हो क्षेत्रीय गेमसम्म खेल्नुभयो क्षेत्रबाट चाहिँ अब अहिले चाहिँ अहिले त भलिबलमा त लगभग विश्राम लिइसकेको छ सबैजना प्रायः त्यही भएर यो अब यता भलिबल पनि माया गर्नुपर्छ भनेर यता भलिबलको प्राविधिक एउटा भलिबल राष्ट्रिय खेल हो भनेर लागेको जर्सी छ होइन हजुर अनि यता हातमा चाहिँ अब देब्रेले हजुर ब्याडमिन्टन हान्ने भएकोले यहाँ चाहिँ युनिक यो भनेपछि पुरै गरेर होइन स्पोर्टको त्यस्तो छ अब ब्याडमिन्टनलाई पनि माया गरिन्छ उत्तिकै अहिले ब्याडमिन्टन खेल अहिले त ब्याडमिन्टन खेल सबैतिर अब गाउँ गाउँमा पनि झाँसुकै भइरहेको छ होइन अलिकति चाहिँ फेरि भलिबल अथवा त्यो खेल खेलिरहेको मान्छेलाई अलि सजिलो पनि हुन्छ क्या त्यतातिर धेरै सजिलो धेरै ट्रिकका कुराहरू हुन्छन् होइन ट्रिक लाउनु पर्ने कुरामा यहाँहरू चाहिँ प्रविन्सहरू क्षेत्रीय गेम खेल्दाखेरि टिम हाम्रो को को हुनुहुन्छ जिल्लामा सुरुमा सायद हामी भोजपुरको 65 सालमा होला 65 जस्तो लाग्छ 65 अन्तिममा हो होइन जेठमा 65 सकियो जेठमा गएको त हामी भोजपुर त त्यो टिममा
विष्णुदय हुनुहुन्थ्यो, मेदिन सर हुनुहुन्थ्यो, सुमन श्रेष्ठ हुनुहुन्थ्यो, म धुपुको मणिसुन्दर राई हुनुहुन्थ्यो, पाँच कमलबाट प्रवीण राई हुनुहुन्थ्यो, प्रवीण लाखे, अनि अर्को प्रवीण लाखे हुनुहुन्थ्यो, अनि प्रवेश सिंह खडा हुन्थ्यो चैनपुरबाट, अनि एउटा तारा राई भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ नुन्डाकीतिरको लगभग त्यस्तो टिम थियो। त्यस पछाडि आत्मीयता चाहिँ धेरै हुने खेल हो नि हो, त्यतिखेर म उहाँहरूलाई कोच भएर उहाँ चाहिँ कोचको रूपमा हुनुहुन्थ्यो। अनि त्यस पछाडि दोस्रो पटक भनेको थपिनु भएको माङ्तिकातिरकै हाम्रो पर्वत पर्वत राई पर्वत, अनि पाङ्ठाको भाइ हुनुहुन्थ्यो एकजना रबिन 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 हुनुहुन्थ्यो। त्यस पछाडि चैनपुरको बादल श्रेष्ठ हुनुहुन्थ्यो, बादल कर्मचारी हुनुहुन्थ्यो त्यही टिममा। धेरैजना थियो सङ्घ सभाबाट अहिलेसम्म भलिबलमा हाम्रो नेसनल गेमहरूमा रिप्रेजेन्टेट गर्ने सङ्घ सभाबाट सुरुमा हुनुहुन्छ, सुरुमा सायद नारायण दाई नै हो पनि हुनुहुन्थ्यो, नारायण श्रेष्ठ दाई पनि हुनुहुन्थ्यो, त्यस पछाडि सुमन श्रेष्ठ मेदिन सरले पनि लिनुभयो एकपटक, सुमन श्रेष्ठले अलिक बढी धेरै अनि हाम्रो थमन दाई पनि हुनुहुन्थ्यो। त्यस पछाडि आएर प्रवीण सिंह खडा, अनि प्रवीण सिंह खडा पश्चात अस्तिको पटक हाम्रो सुरेन्द्र गिरीले पनि, अनि त्योभन्दा अगाडि हाम्रो विवश लिम्बू खेल भलिबलमा योगदान चाहिँ राम्रै छ होइन नेपालमा। अहिलेसम्म भलिबलको कुरामा पुरुषको मात्रै बढी कुरा आइरहेको छ होइन, महिलामा शारदा गजमेर पनि हुनुहुन्थ्यो। हो यो महिला बढी चाहिँ यता माङ्तेवातिर विशेष गरी यो श्रेय चाहिँ त्यो सिलिजुङ क्लबलाई नै दिनुपर्छ, किनभने त्यो सिलिजुङ क्लबले त्यतिखेर महिला पुरुष दुइटै गेम गराउने भएकोले त्यहाँको महिलाहरूमा चाहिँ पहिल्यैदेखि त्यो एक खालको जागरुकता पनि भयो र उहाँहरूको चाहिँ अब अलिकति अब हामी कुना खालसम्म बस्ने अलिकति अब दुःख ज्याउलो बढी गर्नुपर्ने र अलिकति शारीरिक त्यो स्ट्रङता भनौँ न अथवा ऊ पनि अलिकति बलियो खालको त्यसो भएकोले त्यहाँको दिदीबहिनीहरूले धेरै राम्रो खेल्न पनि सिके र हुँदाहुँदै अहिले अब सङ्खुवासभा जिल्लाको नेतृत्वमा प्रायः सम्पूर्ण खेलाडीहरू बालाशिश्व तामकु मान्थ्यो आफूबाटै प्राय पर्नु भएको छ र उहाँहरूले यो सङ्घर्षवा जिल्लाको इतिहास कायम पनि धेरै पटक गरिसक्नु भएको छ। एकदमै खेल क्षेत्रमा हाम्रो सङ्खुवासभा जिल्लाको एकदम अतुलनीय योगदान छँदै नै छ। भलिबल बाहेक अरू क्षेत्रमा पनि धेरैजना खेलाडीहरू हुनुहुन्छ, म सबैजनालाई नमन गर्न चाहन्छु। फेरि पनि खेलबाट अलिकति म सङ्गीतको क्रमतिर जोड्न चाहन्छु, हाम्रो रेडियो सुनेर बसिरहनु हुने मित्रहरूलाई पनि दिक्क लागेको पनि हुनसक्छ सबैलाई खेलको म त अब खेलकै क्षेत्रको मान्छेलाई त आहा यस्तो रहेछ कुराकानी भन्ने कुरा सुनिराख्नु भयो होला होइन। अब 500 रुपियाँको पुरस्कारदेखि लिएर अब अहिलेसम्मको क्षेत्रमा आइपुग्दा त यो त होइन, यस्तोसम्म चाहिँ खेलेको हुनुहुन्थ्यो आइसक्यो होइन। योभन्दा पनि अलिकति अब सङ्गीतमै रहेछ, हाम्रो सरले पात लिएर आइरहनु भएको छ म देखिरहेको छु, अलिकति यो पातको गाउँघरको वनपाखा रन्काउने झसलको ल्याउँ क्यारे कोसिस गर्छु। अब यो धेरै भयो नबजाएको चाहिँ हजुर, यो चाहिँ यसो गाई बाख्राहरू जाँदाखेरि कहिलेकाहीँ हामी यसो ठाडो भाकामा अनि हाकपारे भाकामा गीत गाउँदाखेरि यो सिकेको मैले पनि एउटा छोटो गर्छु होइन, अब त्रुटि हुनुहुन्छ नि त है, त्यसको लय सबैजना आउला, तथापि म कोसिस गर्छु नि त एउटा यसो गुनगुना गर्नु हुन्छ यहाँहरूले यो चाहिँ यसो लो गाडी भयो यति मात्रै हो यस्तै हो यो अलिक गाउँमा घरमा यसो यो चाहिँ हाम्रोतिर हाम्रो
सभा पारीतिर चाहिँ सभा उत्तर ठाडो भाका भन्थ्यो होइन, यो खास गरी यसो यो मच्छे पोखरी साइडतिर बढी आउँछ क्या अरे यस्तो। यो चाहिँ अब हाकपारे हाम्रो चाहिँ पाङमा हाकपारे भन्ने चलन छ, अब ठाडो भाकामा गोठाला गीतमा पनि दिदीतिर सबैतिर यो छ, यो यस्तो छ।